हाम्रो सुन्दर देश नेपाल, त्यही नेपालभित्रको नक्सामा नेपाल जस्तै देखिने बागलुङ जिल्ला मिनी नेपालको रूपमा परिचित छ। बागलुङ जिल्ला झोलुङ्गे पुलको जिल्लाका रूपमा समेत स्थापित छ। बागलुङ जिल्ला र साबिकको धौलागिरी अञ्चल सदरमुकाम हो बागलुङ बजार, जहाँबाट 4 देखि 13 किलोमिटरको दूरीमा छ सिगाना गाउँ। तल काठीखोला, माथि शिरमा गाँजादह। साबिकको सिगाना गाविस पछिल्लो नयाँ सङ्घीय अभ्यासमा भने बागलुङ नगरपालिकाको वडा नम्बर 8 बनेको छ। सिगाना सिंह प्लस हानाबाट सिगाना भएको किम्बदन्ती छ। बागलुङ नगरपालिका वडा नम्बर 8 सिगाना नेपालको राजनैतिक इतिहासमा मध्यकालदेखि आधुनिक कालसम्म पनि महत्त्वपूर्ण स्थानको रूपमा स्थापित थियो। सिगाना पूर्वमा बागलुङ नगरपालिका वडा नम्बर 9 तित्याङ र पश्चिममा काठीखोला गाउँपालिका 7 रेस, उत्तरमा बागलुङ नगरपालिका वडा नम्बर 3 र पश्चिममा बागलुङ नगरपालिका 11 राईडाँडा पर्दछ। सिगाना पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुअघि 2224 राज्य मध्येको एक राज्यको सदरमुकामका रूपमा समेत चिनिएको थियो। सिगानाको कोटघरमा सिगाना राज्यको सदरमुकाम थियो, जस अन्तर्गत अहिलेको जैमिनी नगरपालिकाको दमेक, काठीखोला गाउँपालिकाको लेखानी र रेस, बागलुङ नगरपालिकाको तित्याङ र राईडाँडा पर्दथे। सिगानाको कोटघर बलामकोट क्षेत्रमा अहिले पनि केही भग्नावशेषका पुरातात्विक संरचना देख्न सकिन्छ। भुरे राजाका पालामा बलामी मगर वंशका राजाले शासन गरेका र बलामी मगर आएर बसेको स्थानलाई बलामकोट भनिँदै आएको छ। सिगानामा राज्य गरेका 2224 अन्तिम राजाको युद्धका क्रममा मृत्यु भइसकेपछि मृत्युको वेदना सहन नसकेपछि गर्भवती रानीले आत्महत्या गरेको किम्बदन्ती रहेको छ। रानीको कोखमा रहेका छोरा र रानीका भिन्न भिन्नै स्थानमा समाधि गरिएको थियो। उक्त स्थानको यहाँका स्थानीयवासीहरूले संरक्षण गर्दै आएका छन्। संरक्षण स्थलमा रानी र भूमिको मन्दिर निर्माण गरी ऐतिहासिक संरचनाहरूलाई जोगाइ राखिएको छ। मन्दिरमा पूजा अर्चना गर्नाले जस्तो सुकै असजिलोबाट सहजै पार लगाउन सकिन्छ भन्ने जनविश्वास रहँदै आएको छ। साबिक सिगाना गाउँ विकास समिति 2073 सालमा संघीय संरचनामा गएसँगै 9 वडा मध्य 6 नम्बर वडा काठीखोला गाउँपालिकामा गाभियो भने अन्य वडा बागलुङ नगरपालिकाको 8 नम्बर वडामा स्थापित भयो। बागलुङ नगरपालिकाका 14 वटा वडा मध्य 1 वडा नम्बर 8 सिगानामा ब्राह्मण, क्षेत्री, मगर, ठकुरी, कुमाई, दलित लगायतका जात जातिहरू बसोबास गर्दै आएका छन्। समुद्री सतहको 950 मिटरदेखि 2300 मिटरसम्मको उचाइमा रहेको सिगाना बरेङ गाउँपालिका हुँदै गुल्मीको शान्तिपुर पुग्ने मुख्य नाका र सदरमुकामको सडक सञ्जालसँग जोडिएको र क्रमशः व्यवस्थित बन्दै गइरहेको छ। यो वडा पुरानो व्यवस्था बदलिएसँगै नयाँ सम्भावना र अवसरको साथमा विकासका कार्यले पनि गति लिइरहेको छ। बागलुङ नगरपालिकाको सिगाना 12 मास सवारी चल्न सक्ने सडक सुविधाको पहुँचमा छ, जसका लागि वडा कार्यालयले सडकको स्तरोन्नतिका कार्यलाई विशेष महत्त्वका साथ योजना बनाई अगाडि बढाएको छ। सिगाना धार्मिक, प्राकृतिक
र सामाजिक हिसाबले निकै अगाडि छ। यहाँको चापाखर्क, बौडीचौर, ऐतिहासिक कोटघर, रानी भूमेको मन्दिर, हिलेको देउराली, बलामकोट सत्यवती मन्दिर, जमिन डाँडा लगायतका धार्मिक तथा प्राकृतिक स्थलहरू रहेका छन्। सिगनाको ओडा कार्यालयदेखि करिब 1.5 घण्टाको उकालो पैदल यात्राबाट पुग्न सकिने यी पर्यटकीय स्थल बौडीचौर, बलामकोट, हिलेको देउराली पर्यटकीय गन्तव्य बन्न सक्ने ठूलो सम्भावना रहेको छ। ऐतिहासिक सिगाना कोटघर धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै सामरिक स्थान हो। 12औं-13औं शताब्दीदेखि नै जहाँ नेपाल एकीकरण हुनुभन्दा पहिला र नेपाललाई 2400 र 2200 राज्य भुरे राज्यहरू भन्दा पनि अझ अगाडिको समयमा त्यहाँ सिगानाको कोटघरमा, बलामकोटमा त्यहाँ राजाहरूले आफ्नो राजधानी खडा गरेर त्यहाँ सिगानाको राज्यलाई त्यो बेलामा 9-20 घरधुरी त्यहाँको थियो। त्यसैले सिगानालाई 9-20 सिगाना भन्ने गरिएको र त्यहाँबाट शासन गरेर र सर्वप्रथम गुरुङ राजाले राज्य गरेका। गुरुङ राजाले राज्य झन्डै 2 पुस्तापछि मगर राजाले राज्य गरेका। उनले पनि गरेको 2-3 पुस्तापछि फेरि पर्वतको लुङखो देउरालीबाट आएका उच्चै ठकुरी वंशका राजाहरूले झन्डै 5 पुस्तासम्म त्यहाँ राज्य गरेको स्थिति छ। र त्यसै नेपाल एकीकरणकै क्रममा पर्वतका राजा डिम्ब मल्लले विक्रम सम्वत 1545 जब ताकममा आक्रमण गरेपछि उनले विशाल राज्य बनाउने क्रममा सिगानालाई पनि उनले त्यो निशानामा राखे र सिगानाका राजालाई उनले आक्रमण गर्नको लागि निकै प्रयास गरे तर सम्भव थिएन। सम्भव नहुँदा पनि अनेक जालजेला षड्यन्त्रले खेतमा काम गरिरहेको एउटा भेष बनाएर आफ्ना सेनाहरूलाई ल्याएर त्यहाँ आक्रमण गरेर सिगाना राजालाई पक्रेर सिगानाको साबिक सेरा भन्ने ठाउँमा लगेर उनलाई सेरेर मारेको इतिहास छ। सिगाना कृषि उपज उत्पादन र त्यसमा पनि सुन्तला गाउँका रूपमा प्रख्यात भइसकेको छ। सिगानामा पहिलो पटक स्थानीय टोपबहादुर खड्काले व्यावसायिक रूपमा सुन्तला खेती भित्राउनु भएको थियो। अहिले जिल्लामै अगुवा र सफल सुन्तला कृषकको पहिचान बनाउनुभएका टोपबहादुर खड्काले सुरु गरेको सुन्तला खेतीकै जगमा गाउँभर नै व्यावसायिक सुन्तला खेतीको उभार आएको छ। मैले 30 सालदेखि सुन्तला सुरुवात गरेँ र 37 सालमा 100 बोट भरेँ पुरै 5 रोपनीमा। र अब यसको बिरुवाहरू मैले भाडगाउँ गुल्मीको भाडगाउँबाट लिएर आएको र केही उम्लेको जातहरू पनि छ, राम्रो जातहरू छ। र अहिले मेरोमा जापानी जातहरू, उन्सु जातहरू, मर्कट, पङ्कान, यशोदा पङ्कान यस्ता जातहरू छन्। र यी जातहरू विभिन्न समयमा फरक समयमा कोही साउन, भदौ, असौज र चैतसम्म फल्ने खालका जातहरू छन्। यसमध्येमा लोकल जात ठुल्ठुलो जात जति लोकल छ र अरू मैले यही 4-5 वर्ष पहिला लगाएको यी उन्सु जातहरू। र यहाँ मैले सुरुवात गर्दाखेरि म पहिलो सुरुवात गर्ने भएको हुनाले पहिलो एक्लो परेँ। सुन्तलाको निकै उर्वर भूमि मानिएको सिगाना पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन कार्यक्रममा समेत समावेश भएको छ, जस अन्तर्गत सिगानामा नगरपालिकाले व्यावसायिक सुन्तला खेती गर्ने कृषकहरूलाई प्रतिरोपनी 2 वर्ष बराबरको उब्जनी अनुदान पनि दिँदै आएको छ। सिगानामा वार्षिक 10,000 का दरले सुन्तलाका बिरुवा थपिँदै लगिएको छ।
वडा कार्यालयले केही वर्षभित्र 60,000 सुन्तलाका बोटहरूले उत्पादन दिने गरी बगैँचा विस्तार र व्यवस्थापन गर्दै आएको जनाएको छ, जस अन्तर्गत सुन्तला बगैँचा अवलोकनका लागि समेत विभिन्न स्थानबाट कृषकहरू आउने अपेक्षा राखिएको छ। अब 75-76बाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत हाम्रो यो बागलुङ पर्वत र म्याग्दीका 8वटा पालिका र 52वटा वडा समेटेर जोन कार्यक्रम सुन्तला जोनको कार्यक्रम सुरु भएको हो र हामीले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू प्राविधिक कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ र बागलुङको हकमा कुरा गर्दाखेरि बागलुङ नगरपालिकाको 8 नम्बर वडा सिगाना सुन्तला उत्पादनको लागि अत्यन्त उर्वर मानिन्छ र भूगोलले पनि साथ दिएको अवस्था देखिन्छ र गत अबको कार्यक्रममा जोनबाट लगभग 9,000 बिरुवा 50% अनुदानमा उहाँहरूले रोपण पनि गर्नुभएको छ। सिगानाका कृषकहरूले व्यावसायिक फलफुल तथा कृषि उपज उत्पादन गरेर वार्षिक 3 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्दै आइरहेका छन्। यो एउटा गाउँका लागि रोजगारी, आर्थिक विकासको सम्भावना, सफलता र सन्देशको सुखद विषय हो। हामीले कृषिलाई प्रमोट गर्ने कार्यक्रम अन्तर्गत बानपा 8 वार्ड कार्यालय नगरपालिका सुन्तला जोन म्याग्दी र पर्वत ज्ञान केन्द्रबाट हामीलाई विभिन्न सहयोग हुने क्रम अन्तर्गत र यहाँ हामी कृषकहरूलाई एकीकृत गर्ने अन्तर्गत श्री गणेश कृषि सहकारी संस्थाले काम गरिरहेको अवस्था छ र यसै सिलसिलामा बानपा 8 सिगाना भनेको तलको भेग सुन्तला, माथिमा चिया खेती र यहाँको परिचय समीक्षा परिचयमा तरकारी खेती, टर्नेलहरू, मौरी पालन, कुखुरा पालन लगायत यहाँ अहिले किबीको पनि थोरै ठाउँ देखिएको छ। बागलुङ नगरपालिका र बानपा 8 को वडा कार्यालयले पनि सिगानाको तल्लो भागमा सुन्तला र उपल्लो भागमा चिया खेती विस्तारको योजनासहित किसानहरूलाई प्रोत्साहित गरिरहेको छ। वडा कार्यालयले सुन्तलाको व्यावसायिक प्रवर्धन र बजारीकरणका लागि वर्षेनी सुन्तला उत्सव गर्दै आइरहेको छ, जसका कारण अन्य क्षेत्रका कृषकहरूलाई समेत सकारात्मक सन्देश र उत्साह प्रदान गर्न सफल भएको छ। हामी यस वर्ष यही हामीले बगैँचा व्यवस्थापनकै कार्यक्रमदेखिबाट मलजलका कार्यक्रम गरिसकेपछि र कृषकहरूलाई अलिकति यसबाट बढी ज्ञान प्राप्त भइसकेपछि पोहोरको तुलनामा 30-35% को दरले हामी सुन्तलाको यो फलाइमा हामी वृद्धि गरेका छौँ। एउटा बोर्डले पूर्ण रूपले उत्पादन दिन थालेन। 28,700 सम्मको सुन्तला किलोको 50 रुपियाँको दरले गर्दाखेरि 28,700 को दरले उत्पादन भएको देखियो। यस क्षेत्रमा अलैची, किबी, ओखर, केरा खेतीको पनि उस्तै सम्भावना छ। गाउँघरमा रित्तिँदै गएका बस्ती र बाँझो बन्दै गरेका खेतबारीमा स्थानीयहरू पुनः जागरुक हुँदै नगदे बालीका रूपमा फलफुल तथा चिया खेतीलाई जोड दिँदै आएका छन्। 2075 सालमा वडा कार्यालयले नगरपालिका मार्फत चिया खेतीको सम्भाव्यता अध्ययन गरेको थियो। सिगानाको उपल्लो क्षेत्र बौडेचौर आसपासमा चिया खेतीको प्रचुर सम्भावना भएको पाइएपछि नगरपालिकाकै पहल र अनुदानमा व्यक्तिगत र सामूहिक गरी 14,000 चियाका बिरुवा पनि रोपिएको थियो, जसका कारण खेर गएको बाँझो जमिनको उपयोग र राम्रो आम्दानीको सम्भावना बढेको छ। नगरपालिकाले हरेक वर्ष 10,000 देखि 15,000 चियाका बिरुवा रोप्दै जाने कार्ययोजना बनाएको छ। लगभग चाहिने सम्भव 1500 मिटरदेखि माथि चिया खेतीको अत्यन्तै मिल्ने सम्भावना देखियो। चाइनिज टीको बिरुवाहरू लगाउँदाखेरि लगभग यहाँको जनताहरूलाई पक्कै पनि भोलि कृषकहरूलाई प्रयोजन हुन्छ भन्ने सम्भावना हामीले ठुलो आशा गरेका छौँ। आशा छ हामी अझ पनि यसमा निरन्तर रह्यौँ भने पक्कै पनि हामीलाई यसले भोलि रोजगारको सिर्जना प्राप्त गर्नेछ। अमिलो जातका फलफुल तथा पशुपालनका क्षेत्रमा पनि सिगानामा राम्रो अभ्यास र सङ्केतहरू देखिएका छन्।
परम्परागत पशुपालनमा नयाँ ढङ्गले व्यावसायिकता खोज्ने स्थानीय र युवाहरूको सत्प्रयास धेरैका लागि प्रेरणा बन्न सक्छ। लुम्ले कृषि अनुसन्धान केन्द्रमा करारमा 5 वर्ष जागिर खाएर कृषि अनुभव सहित गाउँमा भैँसी फर्म, तरकारी खेती, सुन्तला नर्सरी तथा किवी खेती गर्दै आउनुभएका हरिबहादुर जीसी यसको एक उदाहरण हुनुहुन्छ। यो भैँसीको फर्म छ अनि मौरी पालन छ, 12 घर मौरी छ आधुनिक घरमा। यो नर्सरीको लागि वडा कार्यालयबाट जुन 20,000 रुपियाँ सुन्तला खरिद गर्नको लागि दिएको थियो त्यही नै हो। अनि किवी खेती छ, अलैँची छ 3 रोपनीमा। गाउँमा पछिल्लो समय विदेश जाने होड छ। विदेशी रेमिट्यान्सले युवाहरूलाई मात्र होइन तिनका अभिभावकलाई पनि लोभ्याएको छ। तर सिगानामा केही युवा यस्ता पनि छन् जो विदेश र जागिर छोडेर आफ्नै श्रम र सिपको प्रयोग गरेर व्यावसायिक सोचका साथ सन्तुष्टिको जीवन बाँचिरहेका छन्। जस मध्येको एक हुनुहुन्छ सिगानाका सफल मौरी पालक कृषक तेजेन्द्र गौतम। 3 घरबाट सुरु गरेको त्यतिखेर मोडेघाट थियो अनि आधुनिक चाहिँ तपाईँ कृषिमा तालिम लिएर आधुनिक प्रकारले पाल्नको लागि तपाईँको कृषिमा तालिम लिएर अनि त्यहाँबाट तपाईँको सानो तालिम लिएँ पहिला। त्यसबाट चाहिँ बढाउँदै मैले चाहिँ 8-10 घर पुऱ्याएँ। त्यसबाट विभाजन गर्ने तरिका र संयोजन गर्ने तरिका सिकिसकेपछि मौरीको तपाईँको गोला सङ्ख्या वृद्धितिर गएर अनि अहिले तपाईँको 100 घरको लक्ष्य लिएर घर चाहिँ खरिद गरेँ। त्यस पछाडि ज्ञान केन्द्रले तपाईँले यति चाहिँ बनाउन सक्नुहुन्छ 100 घर भनेदेखि तपाईँलाई अनुदान मिलाउँछौँ भन्ने तरिकाले तपाईँको ज्ञान केन्द्रबाट मलाई 4.5 लाख अनुदान पनि चाहिँ मिलेको थियो अहिले र ठुलो सहयोग भयो त्यो मेरो लागि। कृषिमा मात्र होइन यहाँ व्यावसायिक पशुपालनका साथै नयाँ सम्भावनाको रूपमा व्यावसायिक मत्स्य पालन पनि गर्न थालिएको छ। 2500 माछा छ भुरो 2टामा गरेर यसको 5 लाखको लागतमा बनाएको छु। अनुदान 2.5 लाख। 5 लागतमा मैले पहिला यही नै कम्तीमा गरेको थिएँ। पछि भेटनरी मार्फत अनुदानबाट यो कुलो पोखरीमा 3500 जनसङ्ख्या रहेको यस ओडामा अधिकांश मानिसहरू साक्षर रहेका छन्। सिगानामा 3 माध्यमिक र 3 आधारभूत गरी जम्मा 6वटा सामुदायिक विद्यालय छन्। यस गाउँबाट विभिन्न तहको अध्ययन पार गरेका व्यक्तिहरू वैज्ञानिक, डाक्टर, पाइलट, इन्जिनियर लगायत विभिन्न बौद्धिक क्षेत्र र नेपाल सरकारको उच्च ओहदामा समेत पुग्न सफल भएका छन्। यो भौतिक संरचनाभित्र हामीले साइन्स ल्याब, कम्प्युटर ल्याब, लाइब्रेरीहरूको वेल अपरेसनबाट अनि त्यसपछि गएर हामीले खास गरी भित्रको शैक्षिक सुशासन कायम गर्नको लागि हाम्रो सम्पूर्ण शिक्षकहरू 10 to 4 छ। 4 बजेभन्दा अगाडि कोही पनि जाँदैन अनि अतिरिक्त कक्षाहरू खाली भएको बेला हामी अतिरिक्त कक्षा सञ्चालन गरेका छौँ। वर्षभरिमा 55वटा अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन्छन् र त्यसै गरी मासिक रूपले हामीले कक्षागत अभिभावक भेलाहरू गरिरहेका छौँ। हामी 4 पटक आवधिक परीक्षा लिन्छौँ र परीक्षामा फेल भएका विद्यार्थीहरूलाई अनुत्तीर्ण भएका, उत्तीर्ण हुन सफल नभएका विद्यार्थीहरूलाई पुनः परीक्षा लिइरहेका छौँ, पूरक परीक्षा। यसरी हामीले परीक्षा, पठन पद्धति अनि लर्निङ कल्चर, खास गरी स्टुडेन्टहरूको बिचको लर्निङ कल्चर होइन, यी चिजहरूले गर्दा हामीले विद्यार्थीहरूलाई आकर्षण गर्न सकेका छौँ भन्ने लाग्छ। सिगानाका अधिकांश विद्यालयमा प्रयोगात्मक शिक्षाका लागि केरा खेती, सुन्तला तथा तरकारी खेती समेत गरिँदै आइएको छ, जुन अन्य ओडा र स्थानका विद्यार्थीका लागि पनि अनुकरणीय सिकाइ र अध्ययन भ्रमणको गन्तव्य बन्ने सम्भावना बोकेको छ। सामुदायिक विद्यालयप्रति विद्यार्थीको आकर्षण नभएको सन्दर्भमा यहाँका विद्यालयमा विद्यार्थीको चाप भने उच्च देखिन्छ। सिगानामा तित्याङ र सिगानाका 2वटा ओडालाई हेर्ने गरी सामुदायिक सिकाइ केन्द्रले शैक्षिक, साक्षर र सामाजिक कार्यक्रमका गतिविधि गर्दै आइरहेको छ। यो सिगाना र तित्याङ बानपा 8 र 9 को कार्यक्षेत्र हो। यसको यो चाहिँ 2067 सालमा जिल्ला शिक्षा कार्यालयले हामीलाई
कार्यक्रम प्रदान गरेको हो। के काम गर्छ यसले? खास गरिकन यसका क्षेत्रहरू त व्यापकै छन्। खास गरिकन शैक्षिक सुधारको लागि, गुणस्तर सुधारको लागि यसले चाहिँ काम गरिरहेको छ। यसमा हाम्रो चाहिँ कार्यालय चाहिँ बानपाहाट सिगानाको वडा कार्यालयमै छ र यसले खास गरिकन विगतका दिनमा साक्षरताका कार्यक्रमहरू बानपाहाटका साबिकका सबै 90 वार्डमा र बानपा 9का 1, 2, 3, 4मा हामीले सञ्चालन गरेका थियौँ। त्यसमा स्थानीय स्तरमा सहजकर्ता नियुक्ति गरेर त्यो 6 महिनासम्म हामीले खास गरिकन 60 वर्षभन्दा माथिकालाई कम्तीमा हस्ताक्षरसम्म गर्न सक्ने क्षमताको विकास गराएका थियौँ। सिगाना स्वास्थ्य क्षेत्रमा पनि अगाडि छ। जिल्ला सदरमुकामदेखि नजिकै रहेकाले प्राथमिक स्वास्थ्य उपचार, परामर्श तथा औषधि सेवाका लागि सिगाना स्वास्थ्य चौकीले प्रभावकारी रूपमा सेवा प्रदान गर्दै आएको छ। हालै मात्र नयाँ व्यवस्थापनका साथ सुविधा सम्पन्न भवनबाट स्वास्थ्य चौकी मार्फत सेवा प्रदान गर्न थालिएको छ। सेवा प्रदान गर्दै गर्दाखेरि अलि पृथक किसिमले स्वास्थ्य संस्थाबाट पृथक किसिमका सेवाहरू प्रदान गर्न खोजिरहेका छौँ। जस्तो कि गर्भवती स्याहार कार्यक्रम अथवा सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत हामीले चाहिँ हरेक पटक गर्भवती जाँच गर्दाखेरि यदि प्रोटोकल अनुसार जस्तै 4 महिना, 6 महिना, 8 महिना, 9औं महिनामा यदि कुनै पनि गर्भवती महिला आउनुहुन्छ र जाँच गर्नुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ आयोडिनयुक्त नुन, अन्डा वितरण गर्ने काम गरेका छौँ। स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर सञ्चालन गर्नको लागि बागलुङ नगरपालिकालाई चाहिँ लेखेर हामीले बर्थिङ सेन्टर सूचीकृत गर्दिन र आवश्यक व्यवस्था मिलाइदिनु न भनेर बागलुङ नगरपालिकालाई हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। विद्युततर्फ हेर्दा सिगानाको सबै क्षेत्रमा केन्द्रीय लाइन विस्तार भएको छ। बागलुङ नगरपालिका 2076 सालभित्रै काठका पुल विस्थापित गर्ने योजनामा छ। ओडा कार्यालयले विकास निर्माणका साथै सेवा प्रवाहलाई पनि उत्तिकै चुस्त बनाउने प्रयास गरिरहेको छ। विपद परेर बागलुङ नगरपालिकासँग टच हुने खालको सिफारिसहरू र आर्थिक हिसाबले विपन्न, असहाय र गरिब जुन क्याटेगोरीमा पर्नुहुन्छ उहाँहरूको लागि चाहिँ सिफारिसमा हामीले दस्तुर छुट गरेका छौँ। भने चाहिँ त्यो जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद चाहिँ घटना घटेको 35 दिनभित्र चाहिँ दर्ता गर्न आउनुभयो भने त्यो 35 दिनभित्र चाहिँ निःशुल्क हुन्छ अनि त्यस पछाडि चाहिँ घटना दर्ताको व्यवस्था अनुसार ऐनअनुसार रु50 चाहिँ जरिवाना लाग्छ। सांस्कृतिक क्षेत्रका हिसाबले पनि सिगाना बहुआयामिक ढङ्गले धनी छ। साबिकका सबै ओडा र टोलमा आआफ्नै कला संस्कृति र चालचलन छन्। यस ओडाको लामीचौरको नौमती बाजा समूहले पृथक पहिचान बनाइसकेको छ। ओडाको विकासमा राजनीतिक दलहरूको भूमिका पनि सन्तोषजनक छ। सबै राजनैतिक दल मिलेर सिगानाको विकास निर्माण गर्नुपर्छ भन्ने ध्येय देखिन्छ। तर्जुमा गर्ने क्रममा सबै राजनीतिक दल, यहाँका बुद्धिजीवी अगुवाईहरूलाई भेला गरेर नै बजेटको तर्जुमा गरेका थियौँ र कुनै पनि काम गर्ने क्रममा हाम्रो त्यस्तो किसिमको नकारात्मक सोच छैन। राजनीतिक पार्टीप्रति सङ्कीर्ण स्वभाव पनि हामीहरूमा छैन र जुन दुईटै दलहरू मिलेर हामीहरूले जुन विकास निर्माणको सवाललाई हामीहरू
जनप्रतिनिधिहरूलाई सघाउँदै गइरहेका छौँ। समग्र जनताको हितमा काम गर्ने सरकार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दै गर्दा अहिले जुन विकास निर्माणका कामहरू भइराखेका छन् यसमा अहिलेका निर्वाचित जननिर्वाचित जुन चाहिँ अहिले उमा हुनुहुन्छ सत्तामा हुनुहुन्छ उहाँहरूले विकास निर्माणको काम गर्दै गर्दा हामी प्रतिपक्षका साथीहरूलाई पनि सँगै लिएर जाने यदि उहाँहरूको चाहना भयो भने हाम्रो उहाँहरूलाई एकदम भरपूर सहयोग साथ छ। नयाँ सङ्घीय व्यवस्था अनुरूप बनेको स्थानीय सरकार र त्यस अन्तर्गतको ओडा कार्यालयले बागलुङ नगरपालिका 8 सिगानामा व्यवस्थित योजना र विकासको कार्ययोजना बनाई अगाडि बढिरहेको छ, जस अनुसार कतिपय योजना र काम भइसकेका छन् भने केही अब सम्पन्न हुने क्रममा छन्। सिँचाइ, स्वास्थ्य, खानेपानीका लागि एक घर एक धारा लामीचौरको दलित बस्तीमा व्यवस्थित ढल निर्माण लगायतका कार्यहरू भएको छ। हाल ओडा कार्यालयसम्मको सडक 8 मिटर चौडा गरिएको छ भने ओडा कार्यालयदेखि बौडीचौरसम्मको सडक स्तरोन्नति थालिएको छ। ओडा कार्यालयले नगर, प्रदेश तथा केन्द्रीय सरकारको सहयोगमा सडकको स्तरोन्नति, पक्की नाली, घुम्टी सडकको ढलान, खेल मैदान, सिँचाइ, कोल्ड स्टोर निर्माण लगायतका पूर्वाधार विकास निर्माणका कार्य हुँदै आएको छ। सिगानाबाट निर्वाचित ओडा सदस्यहरूले समेत ओडा कार्यालयले प्रदान गरेको विषयगत जिम्मेवारी बाँडफाँड गरी सडक, खानेपानी, सिँचाइ, कृषि, वन, विद्युत, ढल, शिक्षा, स्वास्थ्य लगायतका कार्यमा प्रभावकारी भूमिका खेल्दै आएका छन्। मलाई मोटर बाटो र विद्युतको हेर्ने जिम्मा लगाएको छ। अनि विद्युत अहिले पोलहरू सब खसिसकेका छन् गाउँमा। अनि अहिले पुरा काठको पोलबाट फलाङ पोलमा परिणत हुँदैछन्। अनि मोटर बाटो खन्दाखेरि केन्द्रीयले तलबाट खनेछ भने माथिबाट हाम्रो स्टाफहरूले म अनुगमन गर्ने काम मैले गरिरहेको छु। मलाई परेको स्वास्थ्य, शिक्षा र कृषि थियो। कृषि हाम्रो यहाँ जोनको अध्यक्षबाट नै हुन्छ, मलाई त्यति गर्नु पर्ने छैन। र यो स्वास्थ्य र शिक्षाको लागि म प्रत्येक स्कुल, हाम्रो चाहिँ 5 वटा स्कुल बेला मौकामा म गएर हेर्ने, निरीक्षण गर्दै आएको छु। र यसलाई गुणस्तरीय गराउनको लागि र राम्रो गराउनको लागि पहल कदमी गरेकै छु। वडा समितिमा आफ्नो यो योजनाहरू कामको बारेमा आफ्नो जिम्मेवारी हामी 5 जनाले लिएका छौँ। त्यसमा मेरो भागमा खानेपानी, ढल र अनि वन मेरो जिम्मेवारीमा हो, जिम्मेवारी थियो। अब त्यसमा पनि मैले सबै हेरिराखेको छु। अब खानेपानीको कुरा गर्दा एक घर एक धारा यो के अरे बानापाटमा अब कति भइसकेको छ, कति हुने क्रममा छ भनेपछि अनि वनमा पनि अनि वनको उपभोक्ता समितिको त्यहाँ मिटिङहरू बस्दा पनि मलाई खबर हुन्छ, त्यहाँ म जान्छु, उहाँहरूसित सरसल्लाह गर्छु। यो अब घर मुनि पहिरो जाँदा अनि कसैको आगो लागि हुँदाखेरि उहाँ हेरियो, अनि कसैको भूकम्पले घर चर्काएकोमा हामीले त्यसमा मद्दत गरियो। र यस्ता यस्ता विपदका कामहरूमा अनि मेरो विभागमा परेको हुँदाखेरि मैले रिपोर्ट लाने र यसमा न्यूनीकरण गरिराखेको छ। जनप्रतिनिधिको आगमनपछि सिगानामा व्यवस्थित योजना र विकासले उल्लेख्य गति लिएको छ। सिगानामा 8 मिटर सडक चौडा, 12 महिना सवारी साधन सञ्चालन, 110 घरभन्दा बढीमा एक घर एक धारा सम्पन्न गरी खानेपानीको समस्या समाधान, 2 पारा, 60 भलाए बोट, बेसीमा सिँचाइ आयोजना निर्माण, उपल्लो भेगमा चिया खेतीको सुरुवात, सुन्तला खेतीलाई प्रबोधन गर्दै अनावश्यक रुख हटाई वार्षिक 10,000 का दरले सुन्तलाका बिरुवा थप गर्नका लागि अनुदान लगायतका कार्य गरेको छ। हामीले यस क्षेत्रमा गर्नुपर्ने विकासका अवधारणालाई हामी परिचालन गर्नको लागि हामीलाई पहिला यहाँ सडक सञ्जालले जोडिएका सिँचाइ, खानेपानी, विद्यालय, गोरेटो बाटो, कृषि क्षेत्र लगायतका विषयवस्तुहरूमा
र यो कार्यालय सञ्चालनको अवस्था पनि बागलुङ बजारको भनौँ सदरमुकामबाट सञ्चालन भएका थिए र हामी आइसकेपछि सर्वप्रथम त हामी यस वडाको वडा कार्यालयलाई व्यवस्थापन गर्दै यहाँ रहेका सम्पूर्ण सडक खानेपानी गोरेटो बाटो विद्यालय सिँचाइ वन जङ्गल क्षेत्रलाई हामी अब एउटा अवधारणा बनाएर यसलाई व्यवस्थित किसिमले एउटा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य साथ हामी अगाडि बढेको अवस्था हो। त्यसै अन्तर्गत हामी पहिला हामी आउनुभन्दा पूर्व यस वडामा 12 महिना यातायात सञ्चालन गर्न कठिन थियो, जहाँ जम्मा 3 मिटरका सडकदेखि लिएर 4 मिटरसम्मका सडकहरू मात्रै थिए। त्यसपछि हामी आइसकेपछि अब यसलाई विस्तार गर्दै सडक स्थल उन्नति गर्दै भन्ने उद्देश्यका साथ बागलुङ हेडक्वार्टरदेखि सिगाना गाजाको दह हुँदै बरेङ सडक खण्डलाई हामी एउटा डिपिआर गर्न सफल भयौँ। डिपिआर तयार गरेका छौँ हामी र त्यसै अन्तर्गत हामी बागलुङ नगरपालिकाको नगरस्तरीय योजना, सङ्घीय सरकारको योजना र प्रदेश सरकारका योजना लगायतका कार्यक्रमले हामी सडक सञ्जाललाई 12 महिना सिगानामा भएका सबै सडक सञ्जालहरूलाई चलाउने अवस्थामा हामी पुगेका छौँ। सिगानाको लगभग 40% भूमि सिंचित सहज ढङ्गले व्यवस्थित ढङ्गले सिंचित हुने अवस्थामा छ र सानातिना योजनाहरूले वडाले पनि सम्बोधन गरिरहेको छ र सिँचाइका कामहरू पनि सहज ढङ्गले अगाडि बढिरहेका छन्। र खानेपानीको सन्दर्भमा पहिला हामी चुनावमा होमिनुभन्दा पूर्व नै सिगानामा खानेपानीको अस्तव्यस्तता र विशेष गरी लामेचौर सायागोठ सडक खण्ड क्षेत्रलाई एकदम समस्याको रूपमा खानेपानीको समस्याको रूपमा देखा परेको छ। त्यो समस्यालाई समाधान गर्नको लागि हामीले एक घर एक धाराको अवधारणासहित अगाडि बढेका छौँ। गत वर्ष नै हामी सिगानामा गत वर्षसम्म हामी 110 धारा एक घर एक धारा सिस्टममा लगिसकेका छौँ। केही वर्षभित्रै सिगानाको लामेचौर सायागोठलाई व्यवस्थित खानेपानी व्यवस्थापन गर्दै सिगानामा रहेका सम्पूर्ण एक घरहरूमा एक घर एक धारा सिस्टमले अगाडि बढ्ने उद्देश्यका साथ अगाडि बढिरहेको अवस्था पनि छ। प्रत्यक्ष कृषि व्यवसायसँग जोड्नको लागि हामी यस क्षेत्रको पहिचान गरेर जुन सुन्तलाको लागि हामी र एउटा चियापत्ती र तरकारी खेतीलाई अगाडि बढिरहेका छौँ। जुन 1600 मिटरभन्दा तल्लो भेगमा जुन तपाईँको उपयुक्त सुन्तलाको लागि उपयुक्त एकदम अब्बल मानेको ठाउँलाई हामी हरेक वर्ष 10,000 देखि माथिका बिरुवाहरू रोपण गरेर एक कृषि गाउँ नै गराउनको लागि सुन्तला गाउँ अहिले हामी सूचित गर्न गइरहेका छौँ। यहाँ सञ्चालन गर्ने व्यवसायहरू मदिराजन्य उत्पादनहरूलाई हामीले एउटा व्यवस्थित किसिमले एउटा सिस्टमेटिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र यहाँ सञ्चालन गरेका हरेक किसिमका पसलहरूलाई हामी करको दायरामा लिएर कर तिर्नु नागरिकको कर्तव्य भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। यसै वर्ष अब हामी निरन्तर ढङ्गले यस वर्ष हामी पूर्ण रूपले काठेपुर मुक्त वडा पनि गराउने तयारीका साथ अगाडि बढिरहेका छौँ। यो सिगानावासीलाई बागलुङ बजारबाट दिने सुविधालाई हामी विशेष गरी त हामी यही वडाको केन्द्र भागमै राखेर सञ्चालन गरौँ। त्यसबाट यहाँका जनताहरूलाई उत्साहित हुँदै उहाँहरूले हामीलाई थप ऊर्जा प्रदान गर्दै अब हरेक किसिमका गतिविधिहरूमा वडा सरकारले हामीलाई सहयोग गर्नुपर्छ, हामी वडा सरकारले सञ्चालन गरेका विकासका हरेक किसिमको गतिविधिमा सहयोग गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथ जनताहरूले सहयोग गरेको अवस्था छ। निश्चय पनि सिगाना सुन्दर र सम्भावनाको एउटा गाउँ हो, जहाँ पर्यटन, कृषि र पशुपालनको व्यावसायिक सम्भावना प्रचुर मात्रामा छ। यसका लागि आवश्यक पूर्वाधार, प्रचार प्रसार र प्रबन्धनका योजनासहित स्थानीय जनप्रतिनिधि, नागरिक सबैको एकता, समन्वय, दृढ इच्छाशक्ति र तत्परता भने जरुरी छ।